समलिङ्गी हब बन्दै नेपाल। कसरी बढिरहेको छ नेपालमा समलिङ्गी विवाह? कसले गर्दैछ प्रोत्साहन? एउटै लिङ्गीहरू बीचको विवाह कति उचित कति अनुचित? कति आउँछन् नेपालमा समलिङ्गी पर्यटक? समलिङ्गी विवाहको बढ्दो प्रचलन विशेष द न्युज रिभ्यू। नमस्कार, खास न्यूजको भौगोलिक चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, पुरुष र महिला बीच विवाह गर्ने प्रचलन समाजको विकाससँगै सुरु भएको हो, तर पुरुष बीच र महिला बीच विवाह गर्ने प्रचलन बिल्कुलै नयाँ हो। यस्तो प्रचलनलाई समलिङ्गी विवाह भन्ने गरिन्छ। विश्वका धेरै देशहरूले अहिले पनि समलिङ्गी विवाहलाई कानुनी वैधता दिएका छैनन्। कतिपय देशहरूले त समलिङ्गी विवाह तथा समलिङ्गी यौन क्रियाकलापलाई मृत्युदण्ड हुने खालको अपराधको सूचीमा राखेका छन्। तर हाम्रो नेपाल यस्तो देश हो जसले समलिङ्गी विवाहलाई संविधान प्रदत्त हकका रूपमा राखेको छ। यति मात्रै होइन, पर्यटन प्रवर्धन भन्दै समलिङ्गी क्रियाकलापलाई प्रोत्साहन गर्ने नीति नेपाल सरकारले लिएको छ। विपरीत लिङ्गी यौन क्रियाकलाप भनेको मानव जातिलाई प्राकृतिकले दिएको अमूल्य उपहार हो, जसका कारण यो सृष्टि चलेको छ, समाज चलेको छ। तर समलिङ्गी यौन क्रियाकलाप प्राकृतिकले दिएको उपहार हो या कुनै रोग हो भन्ने विषयमा अझै मतान्तर छ। समलिङ्गी यौन क्रियाकलापलाई धेरैले मनोरोग भन्ने गरेका छन्। यस्तो रोगको उपचार गर्नुको सट्टा कानुनी वैधता दिएकोमा विकसित देशहरूमा समेत विवाद भएको छ। समलिङ्गी यौन क्रियाकलापलाई छुट दिँदै आएको संयुक्त राज्य अमेरिकामा समेत राष्ट्रपतिको आसन्न आम निर्वाचनका क्रममा बहसमा ल्याइएको छ। तर नेपालमा भने संविधान र कानुनमा मात्रै होइन, वार्षिक बजेट तथा नीति कार्यक्रममा समेत समलिङ्गी यौन क्रियाकलापलाई प्रोत्साहन गरिएको पाइन्छ। समलिङ्गी यौन क्रियाकलाप उपचारबाट निको हुन सक्ने समस्या हो भन्ने कुरा पत्ता लागेपछि विश्वका विकसित देशहरूले समलिङ्गी विवाहलाई पुनर्विचार गर्ने सोच अघि सारेका छन्। तर हाम्रो देश नेपाललाई भने उनीहरूले नै उल्टो दिशामा प्रोत्साहित गरेका छन्। समलिङ्गी यौन क्रियाकलापलाई प्रोत्साहन गर्ने उद्देश्यले सक्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू नेपालमा धेरै छन्। यी गैर सरकारी संस्थालाई पश्चिमा इसाई देशहरूले डलर खन्याइरहेका छन्, तर उनीहरू आफैले भने यसलाई विकृति भन्दै पुनर्विचारका लागि बहस अघि सारेका छन्। आखिर नेपालमा किन गरिँदैछ समलिङ्गी यौन क्रियाकलापलाई प्रोत्साहन? यसका लागि नेपालमा किन खन्याउँदैछन् इसाई मुलुककाले अरबौं डलर? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। समलिङ्गी हब बन्दै नेपाल। कसरी बढिरहेको छ नेपालमा समलिङ्गी विवाह? कसले गर्दैछ प्रोत्साहन? एउटै लिङ्गीहरू बीचको विवाह कति उचित कति अनुचित? कति आउँछन् नेपालमा समलिङ्गी पर्यटक? समलिङ्गी विवाहको बढ्दो प्रचलन विशेष द न्युज रिभ्यू। मानव जीवनलाई आदर्श रूपमा सञ्चालन गर्न विवाहको चलन सुरु भएको हो। सन्तान उत्पादनका लागि महिला र पुरुष बीचको यौन सम्पर्क प्रकृतिले दिएको वरदान हो, तर सन्तान उत्पादनका अङ्ग नहुनेहरूलाई पनि प्रकृतिले यौन क्रियाकलापको इच्छा र चाहना दिएको छ। नेपालमा गोप्य रूपमा सँगै बस्ने समलिङ्गी जोडीहरूको संख्या ठूलो छ, तर खुला रूपमा सँगै बस्नेहरूको संख्या धेरै नै सानो छ। विवाह गरेरै सँगै बसेका समलिङ्गी जोडीहरूको संख्या अहिलेसम्म नगण्य छ, तर सर्वोच्च अदालतले यस्तो विवाह दर्ता गर्न आदेश दिइसकेको परिप्रेक्ष्यमा अब बढ्न सक्छ। मिडियामा आएको समाचार अनुसार नेपालमा सँगै अहिलेसम्म 2वटा जोडीको समलिङ्गी विवाह दर्ता भएको छ। गत मङ्सिर 13 गते लमजुङको दोर्दी गाउँपालिकाले माया गुरुङ र सुरेन्द्र पाण्डेको विवाहलाई कानुनी मान्यता दिएको छ। यो विवाहलाई दक्षिण एसियाकै पहिलो मानिएको छ। यसैगरी दक्षिण एसियाकै दोस्रो समलिङ्गी विवाह पनि नेपालमा भएको छ। सर्वोच्च अदालतको आदेश अनुसार लमजुङको दोर्दी गाउँपालिकाले समलिङ्गी विवाह दर्ता गरेको समाचार आएपछि स्याङ्जाका किन्नर किन्नरी सुप्रिता र दीप्ति पनि विवाह गराई दिन भन्दै
स्थानीय मन्दिरको पुजारी कहाँ गए। सुरुमा मन्दिरका पुजारी विवाह गराइदिन हिचकिचाए, तर दीप्तिले लैङ्गिक भेदभाव विरुद्धको मुद्दा हालिदिने चेतावनी दिँदै भनिन्, तपाईँको काम हो गरिदिनु न, मन्त्र पढ्नलाई के नै भएर। कानुनी रूपमा दण्डित हुनुपर्ने त्रासपछि पुजारी डराए। उनले मन्त्र पढिदिए। यसरी सुप्रिता र दीप्ति विवाह भयो। मन्दिरमा विवाह गरेपछि सुप्रिता र दीप्तिले बर्दियाको बडैया ताल गाउँपालिका वडा नम्बर 2 को कार्यालयबाट गत माघ 28 गते विवाह दर्ता गराएर त्यसको प्रमाणपत्र प्राप्त गरेका छन्। 1 वर्ष अघि 2080 साल असार 12 गते सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई कानुनी वैधता दिन सरकारलाई आदेश गरेको थियो। समलिङ्गी जोडीले आर्थिक, सामाजिक, सांस्कृतिक, स्वास्थ्य सेवा, सम्पत्ति लगायतका व्यवहार र कारोबारमा अडचन खेप्दै आएको भन्दै पिङ्की भनिने सञ्जीव गुरुङले सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। समलिङ्गी विवाहलाई दर्ता गर्ने कानुनी व्यवस्था गरिपाउँ भन्दै दायर गरिएको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले अन्तरिम आदेश दिनुभएको थियो। आखिर के हो समलिङ्गी विवाह? समलिङ्गी विवाह रहर मात्रै हो कि बाध्यता पनि हो, अथवा रहर र बाध्यता दुवै हो? यी र यस्ता धेरै प्रश्न खडा भएका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। प्रकृतिले सृष्टिको निरन्तरताका लागि भाले जाति र पोथी जातिको जन्म दिने गरेको छ। केही अपवाद बाहेक प्राणी जगतमा भाले जाति र पोथी जातिको यौन सम्पर्कद्वारा सन्तानको उत्पादन हुन्छ। मान्छे पनि प्राणी जगतभित्रै पर्छ। मान्छेको पनि पुरुष जाति र स्त्री जातिको यौन सम्पर्कद्वारा नै सन्तानको उत्पादन हुन्छ। तर अन्य प्राणी र मानव जाति बीचको यौन क्रियाकलापमा केही भिन्नता छ। त्यो भिन्नता हो अन्य प्राणीहरूले सन्तान उत्पादनका लागि निश्चित समयमा यौन सम्पर्क गर्छन्, तर मानिसले सन्तान उत्पादनका लागि मात्रै नभएर आनन्दका लागि पनि यौन सम्पर्क गर्छन्। यस्तो यौन सम्पर्क पुरुष र महिला बीच मात्रै हुन्छ। तर यसमा केही अपवाद पनि छ, किनकि मानिसमा 100% स्त्रीलिङ्गी र पुरुषलिङ्गी मात्रै जन्मने गरेका छैनन्। अपवाद स्वरूप लिङ्ग नछुटिनेहरू पनि जन्मने गरेका छन्, जसलाई अहिलेको चलन चल्तीको कानुनी भाषामा तेस्रो लिङ्गी भन्ने गरिएको छ। तेस्रो लिङ्गीलाई नेपाली भाषामा किन्नर किन्नरी भन्ने गरिन्छ। पुरुषको जस्तो प्रकृति भएको तेस्रो लिङ्गीलाई किन्नर भन्ने गरिन्छ। महिलाको जस्तो प्रकृति भएको तेस्रो लिङ्गीलाई किन्नरी भन्ने गरिन्छ। सांस्कृतिक भाषामा अर्धनारेश्वर पनि भन्ने गरिन्छ। हिन्दी भाषामा हिजडा भन्ने गरिन्छ। अङ्ग्रेजी भाषामा ट्रान्सजेन्डर भन्ने गरिन्छ। 2 लाख शिशुको जन्म हुँदा एकजना शिशु तेस्रो लिङ्गीको रूपमा जन्मने गरेको वैज्ञानिक अनुसन्धानले पुष्टि गरेको छ। तेस्रो लिङ्गीलाई प्रकृतिले सन्तान उत्पादन हुने अङ्ग दिएको छैन, तर यौन क्रियाकलापको इच्छा र रहर भने पर्याप्त दिएको छ। यौन क्रियाकलाप गर्न पाउने तेस्रो लिङ्गीहरूको अधिकारलाई के कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बहस हुनुलाई अस्वाभाविक मान्न सकिन्न। किन्नर र किन्नरीहरू आपसमा जोडी बन्न चाहन्छन् भने कानुनी वैधता किन प्रदान नगर्ने भन्ने बहस स्वाभाविक हो। विवाह सन्तान उत्पादनका लागि मात्रै हो या यौन आवश्यकता पूर्तिका लागि हो भन्ने बहसले हाम्रो देश नेपाललाई पनि छाडेको छैन। समलिङ्गी हब बन्दै नेपाल। कसरी बढिरहेको छ नेपालमा समलिङ्गी विवाह? कसले गर्दैछ प्रोत्साहन? एउटै लिङ्गीहरू बीचको विवाह कति उचित, कति अनुचित? कति आउँछन् नेपालमा समलिङ्गी पर्यटक? समलिङ्गी विवाहको बढ्दो प्रचलन विशेष द न्युज रिभ्यू। छिमेकी चीन र भारतमा समलिङ्गी विवाह कानुनी रूपमै अवैध छ। यति मात्र होइन, विश्वका 72 देशहरूले समलिङ्गी विवाहलाई स्वीकृति दिएका छैनन्। 12वटा देशको कानुनमा त समलिङ्गी यौन क्रियाकलापलाई मृत्युदण्ड हुने खालको अपराधको सूचीमा राखिएको छ। तर नेपालले भने कानुनी मान्यता मात्रै दिएको छैन, प्रोत्साहन नै गर्ने गरी नीति तथा कार्यक्रम ल्याएको छ। विश्वभरका समलिङ्गी जोडीलाई विवाहका लागि जनकपुर आउन नेपाल सरकारले अप्रत्यक्ष रूपमा आह्वान नै गरेको छ। चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा गत जेठ 15 गते तत्कालीन अर्थमन्त्री वर्षमान पुनले पर्यटन प्रवर्धनका लागि भन्दै एउटा नयाँ कार्यक्रम अघि सार्नु भएको छ। त्यो कार्यक्रम हो सीताको जन्मभूमि जनकपुरलाई विवाह स्थलको हब बनाउने, सिद्धार्थ गौतमको जन्मभूमि लुम्बिनीलाई सुत्केरी हब बनाउने, विश्वका हिन्दू जोडीहरूलाई विवाहका लागि जनकपुरमा आकर्षित गर्ने र बौद्धहरूलाई आफ्ना सन्तान लुम्बिनीमा आएर जन्माउन आकर्षित गर्ने सरकारको यो कार्यक्रमले अपेक्षित चर्चा पाएको देखिएन। बजेटमाथिको छलफलका क्रममा सांसदहरूले पनि यस विषयमा टिप्पणी गरेको सुनिएन। यस्ता कार्यक्रम व्यापक छलफल तथा गृह कार्यका साथ भन्दा पनि कुनै आइएनजिओको सुझावलाई टपक्क टिपेर समावेश गर्ने प्रचलन नेपालमा छ। तर यस्ता कार्यक्रमले पार्न सक्ने दीर्घकालीन असरका सन्दर्भमा हाम्रा नीति निर्माणकर्ताहरू बेखबर छन्। सरकारले जनकपुरलाई विवाहको हब बनाउने घोषणा त गर्यो, तर विवाहका लागि समलिङ्गी जोडीहरू आउन सक्ने सम्भावनालाई भने नजरअन्दाज गर्यो। नेपालमा छिमेकी
लगायत धेरै देशमा समलिङ्गी विवाह कानुनी रूपमा अवैध छ। विश्वका कुनै देशबाट समलिङ्गी जोडीहरू विवाहका लागि नेपाल आउने ढोका संविधानले नै खोलेको छ। अब सरकारले बजेटमै जनकपुरलाई विवाहको हब बनाउने भनेको छ। सीता जन्मभूमि जनकपुर समलिङ्गी विवाहको हब बन्यो भने के होला? के नेपाली समाज त्यो हदसम्मको सोचसन्द भइसकेको छ त? नेपालका विभिन्न धर्मगुरुहरू समलिङ्गी विवाहको सन्दर्भमा के भन्छन्? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। गत चैत 23 गते शुक्रबार मिडिया एडभोकेसी फोरम नेपालले समलिङ्गी विवाह ठिक कि बेठिक भन्ने सन्दर्भमा विचार गोष्ठी गरेको थियो। विचार गोष्ठीमा विभिन्न धर्मका विद्वानहरूलाई बोलाइएको थियो। उनीहरू सबैले समलिङ्गी विवाह नेपालका लागि घातक हुने राय दिए। इसाई धर्मगुरु डाक्टर सुन्दर थापाले समलिङ्गी विवाह अप्राकृतिक, अनुत्पादक, पापमय, ईश्वरीय दण्डको योग्य र मानव सभ्यताका लागि घातक रहेको कुरा बाइबलमा उल्लेख भएको बताउनुभयो। विश्व हिन्दू महासङ्घ नेपालका प्रमुख सल्लाहकार स्वामी दामोदर गौतमले समलिङ्गी विवाह पूर्वीय दर्शनको अनुशासनभित्र नपर्ने बताउनुभयो। उहाँले समलिङ्गी विवाहको प्रचलन बढ्दै गए नेपालमा दुर्भाग्यपूर्ण अवस्था आउने बताउनुभयो। समलिङ्गी विवाह अप्राकृतिक भएकाले यसले मान्यता पाउन नहुने भन्दै गौतमले यस विरुद्ध आन्दोलनमा उत्रने चेतावनी पनि दिनुभयो। बौद्ध धर्मगुरु भिक्षु एवं आनन्दकुटी विहारका प्रमुख धर्ममूर्ति महास्तवीरले धर्मले समलिङ्गी विवाहलाई कल्पना नगरेको र मान्यता नदिने बताउनुभयो। धर्म, समाज र राज्यले स्वीकार गर्ने भन्दा बाहेकको विवाहलाई स्थापित गर्न नसकिने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, समलिङ्गी विवाहलाई धर्मले मान्यता दिँदैन। यस्ता गतिविधिलाई हामीले सचेत भएर निरुत्साहित गर्न सकेमा समाजको उन्नति प्रगति हुन सक्छ। इस्लामिक सङ्घ नेपालका केन्द्रीय सदस्य अजिजुल्ला अन्सारीले कुरानमा समलिङ्गी विवाहको कल्पना समेत नरहेको बताउनुभयो। उहाँले समलिङ्गी विवाहलाई व्यभिचारको संज्ञा दिनुभयो। इस्लामिक धर्मगुरु अन्सारीले भन्नुभयो, समलिङ्गी विवाहको बारेमा कुरानमा पनि उल्लेख गरेको र त्यस्ता मानिसलाई ईश्वरले दण्डित गर्ने गरेका छन्। यसैगरी अधिवक्ता प्रकाश नेपालीले समलिङ्गी विवाहको सम्बन्धमा सर्वोच्च अदालतबाट भएको आदेश त्रुटिपूर्ण रहेको बताउनुभयो। उहाँले नेपालको संविधान र कानुनमा महिला पुरुष बीच मात्र विवाह हुन सक्ने व्यवस्था रहेको बताउनुभयो। समलिङ्गी बीच विवाह गर्ने प्रावधान संविधान तथा कानुनका कुनै पनि धारामा नभएको उहाँले बताउनुभयो। यसैगरी मानव अधिकारको विश्वव्यापी घोषणा 1948 को धारा 16मा उमेर पुगेका पुरुष वा महिलालाई विवाह गर्ने स्वतन्त्रता हुनेछ भन्ने प्रावधान रहेको बताउँदै अधिवक्ता नेपालीले भन्नुभयो, विवाह गर्ने इच्छुक व्यक्ति पुरुष र महिला हुनुपर्ने व्यवस्था अधिकारको विश्वव्यापी घोषणा 1948 को धारा 16मा स्पष्ट उल्लेख छ। समाजशास्त्री एवं बाल अधिकार कर्मी डाक्टर जोमेश वर्डले नेपाल एसियामा समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश बनेको बताउँदै कानुन नै नभएको अवस्थामा एकल इजलासको आदेशमा समलिङ्गी विवाह दर्ता भइरहेको उल्लेख गर्नुभयो। समलिङ्गी हब बन्दै नेपाल। कसरी बढिरहेको छ नेपालमा समलिङ्गी विवाह? कसले गर्दैछ प्रोत्साहन? एउटै लिङ्गीहरू बीचको विवाह कति उचित, कति अनुचित? कति आउँछन् नेपालमा समलिङ्गी पर्यटक? समलिङ्गी विवाहको बढ्दो प्रचलन विशेष द न्युज रिभ्यू। समलिङ्गी विवाह किन्नर र किन्नरी बीच हुने गरी कानुनी वैधता दिएको हो कि सबै समलिङ्गीका लागि यो अधिकार हो भन्ने प्रश्न यति बेला विश्वभरका लागि मुद्दा बनेको छ। यो मुद्दाले यति बेला संयुक्त राज्य अमेरिकामा ठूलो तहल्का मचाएको छ। आगामी नोभेम्बरमा हुन गइरहेको राष्ट्रपति पदको निर्वाचनमा रिपब्लिक पार्टीले समलिङ्गी विवाहको कानुन संशोधन गर्ने एजेन्डा अघि सारेको छ। रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले हरेक सार्वजनिक कार्यक्रममा समलिङ्गी विवाहलाई बिना शर्त छुट दिँदा विश्वभर ठूलो विकृति आउन थालेको बताएका छन्। यता डेमोक्रेटिक पार्टीका उम्मेद्वार तथा वर्तमान राष्ट्रपति जो बाइडेनले भने समलिङ्गी विवाहको पक्षमा बोलेका छन्। सरसर्ती हेर्दा अमेरिकामा हुन गइरहेको यसपटकको राष्ट्रपति निर्वाचनको मुख्य मुद्दा समलिङ्गी विवाह ठिक कि बेठिक भन्ने जनमत संग्रह जस्तो हुने देखिएको छ। अमेरिका जस्तो विकसित देशमा समलिङ्गी विवाहको विषयले राष्ट्रपतिको निर्वाचनमा प्रवेश पाउनुको एउटा कारण छ। त्यो कारण हो समलिङ्गी विवाह गर्न पाउने कानुनी अधिकारको दुरुपयोग। कानुन त यो अधिकार किन्नर किन्नरीका लागि हो, तर मनोरोग भएका महिला तथा पुरुषहरूले समेत यो अधिकारको दुरुपयोग गर्न थाले। कोही कोही पुरुषमा यौन सन्तुष्टिका लागि पुरुषकै जनेन्द्रिय खेलाउनु पर्ने, महिलाको जनेन्द्रियप्रति रुचि नै नहुने मनोरोग लागेको हुन्छ। यसैगरी कोही कोही महिलाहरूमा यौन सन्तुष्टिका लागि महिलाहरूको जनेन्द्रिय खेलाउनु पर्ने, पुरुषहरूको जनेन्द्रियप्रति रुचि नै नहुने मनोरोग लागेको हुन्छ। समलिङ्गी विवाहको कानुनमा टेकेर यस्ता मनोरोगी पुरुषले पुरुषसँग नै र महिलाले महिलासँग नै विवाह गर्न थाले, जसका कारण अमेरिकी समाजमा ठूलो विकृति उत्पन्न भएको छ।
कतै नेपालमा पनि समलिङ्गी विवाहको नाममा यो विकृति बढ्ने त होइन भन्ने चिन्ता सुरु भएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ समलिङ्गीहरूको प्रकारका सन्दर्भमा छोटो चर्चा। समलिङ्गी यौन क्रियाकलाप गर्नेहरू सामान्यतया 4 प्रकारका छन्, जसलाई अङ्ग्रेजी भाषाको छोटकरीमा LGBT भन्ने गरिएको छ। L भनेको लेस्बियन, G भनेको गे, B भनेको बाइसेक्सुअल र T भनेको ट्रान्सजेन्डर हो। लेस्बियन भनेका यस्ता महिला हुन् जसलाई प्रकृतिले सम्पूर्ण जनेन्द्रिय दिएको हुन्छ, सन्तान उत्पादनका सम्पूर्ण अङ्ग हुन्छन्, तर पुरुषसँगको यौन सम्पर्कले उनीहरूलाई सन्तुष्टि दिँदैन। उनीहरू सन्तान जन्माउनका लागि मात्रै पुरुषसँग यौन सम्पर्क गर्छन्। नेपालमा समलिङ्गी विवाहका लागि सबैभन्दा बढी वकालत गर्ने, लोग्नीसँग सम्बन्ध विच्छेद गरेका लेस्बियन महिलाहरू नै छन्। यसैगरी समलिङ्गी विवाहका लागि नेपालमा सबैभन्दा बढी लबिङ गर्नेहरूमध्ये दोस्रो नम्बरमा गेहरू छन्। गे भनेका यस्ता पुरुषहरू हुन् जसको सन्तान उत्पादन गर्न सक्ने जनेन्द्रिय जिउका त्यो हुन्छन्। गेहरूले विवाह गरी सन्तान उत्पादन गर्छन्, तर यौन सन्तुष्टिका लागि पुरुषलाई जोडी बनाउँछन्। यस्तै बाइसेक्सुअल भन्ने गरिएका समलिङ्गीलाई नेपाली भाषामा उभयलिङ्गी भन्ने गरिन्छ। उनीहरूको यौनाङ्ग हुँदैन, यौन क्रियाकलाप गर्ने जनेन्द्रिय हुँदैन। उनीहरू पुरुषको जस्तो स्वभावका छन् भने किन्नर भन्ने गरिन्छ, महिलाको जस्तो स्वभावका छन् भने किन्नरी भन्ने गरिन्छ। यसैगरी चौथो प्रकृतिका समलिङ्गीहरू हुन् ट्रान्सजेन्डर, अर्थात् किन्नर तथा किन्नरी दुवै प्रकृतिका। खास गरी किन्नर किन्नरी तथा उभयलिङ्गीहरूको सवालमा राज्य तथा समाज केही न केही उद्धार हुनु जरुरी पनि छ, किनकि यो प्राकृतिकका प्रदत्त विशेषता हो। तर लेस्बियन तथा गे भनेको प्राकृतिक प्रदत्त विशेषता भन्दा पनि मनोरोग हो, यो विकृति हो। गे तथा लेस्बियनहरूलाई समलिङ्गी विवाहका लागि प्रोत्साहन गर्ने होइन कि यस्तो मनोरोगको औषधि उपचारका प्रबन्ध गर्नुपर्छ। तर समलिङ्गी विवाहको नाममा लेस्बियन तथा गे बन्नका लागि प्रोत्साहन हुने त होइन भन्ने प्रश्न खडा हुनु स्वाभाविकै हो। समलिङ्गी हब बन्दै नेपाल। कसरी बढिरहेको छ नेपालमा समलिङ्गी विवाह? कसले गर्दैछ प्रोत्साहन? एउटै लिङ्गीहरू बीचको विवाह कति उचित, कति अनुचित? कति आउँछन् नेपालमा समलिङ्गी पर्यटक? समलिङ्गी विवाहको बढ्दो प्रचलन विशेष द न्युज रिभ्यू। विवाहको प्रचलन मानिसहरूमा मात्रै छ। विवाह प्राचीन कालदेखि चलिआएको एउटा संस्कार हो। विश्वकै पहिलो लिखित ग्रन्थ मानिने ऋग्वेदमा सूर्य र सूर्यको प्रसङ्गमा विवाह संस्करणका सबै वैदिक मन्त्रहरू उल्लेख गरिएका छन्। तर समलिङ्गी विवाहको इतिहास छैन। समलिङ्गी यौन क्रियाकलापलाई परापूर्व कालदेखि दण्डनीय अपराध मानिएको छ। पछिल्ला वर्षहरूमा इसाई धर्मावलम्बीहरूको बाहुल्यता भएका देशहरूले समलिङ्गी विवाहलाई वैधता मात्र दिएका छैनन्, यसका लागि अन्तर्राष्ट्रिय स्तरमै लबिङ गरिरहेका छन्। बौद्ध तथा हिन्दूहरूको बाहुल्यता भएका देशहरूले समलिङ्गी विवाहलाई कानुनी मान्यता दिन हिचकिचाइरहेका छन्। केही मुस्लिम देशहरूले त यस्तो विवाह तथा यौन क्रियाकलापलाई मृत्युदण्ड नै हुने खालको अपराधको सूचीमा राखेका छन्। नेपालको संविधान 2072ले समलिङ्गी विवाहलाई वैधता दिएको व्याख्या सर्वोच्च अदालतले गरिसकेको छ। सर्वोच्च अदालतको यो व्याख्यापछि कतिपय पालिकाहरूले समलिङ्गी विवाह दर्ता गरेका समाचार आएका छन् भने मन्दिरका पुजारीहरू समेत यस्ता विवाहमा सहयोगी भएका समाचार आएका छन्। समलिङ्गी क्रियाकलापलाई वैधता दिनुपर्ने अभियान नेपालमा केही दशकदेखि चल्दै आएको हो। यस्ता क्रियाकलापलाई वैधता दिँदा नेपालमा कुनै प्रकारको विभेद छैन भन्ने सन्देश विश्वभर जाने र नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने तर्क अभियन्ताहरूको थियो। तिनै अभियन्ता मध्येका कतिपय व्यक्तिहरूले अदालतमा नियुक्ति समेत पाए। अदालतले नै संविधानको व्याख्या गर्दै समलिङ्गी विवाहको पक्षमा फैसला गर्यो। यति मात्र होइन, नेपाली पुरुषसँग विवाह गर्ने विदेशी पुरुषले समेत नेपालमा पर्यटकीय भिसामा बस्नु नपर्ने, वैवाहिक भिसामै बस्न पाउने फैसला पनि अदालतले गरिसकेको छ। अदालतको यो फैसलापछि केही पर्यटन व्यवसाय उत्साहित भएका थिए। अब विश्वका समलिङ्गी जोडीहरू निर्धक्क साथ नेपाल भ्रमण गर्न आउने उनीहरूको विश्वास थियो। तर व्यवहारमा त्यो देखिएको छैन। उदाहरणका लागि समलिङ्गी अभियन्ता सुशील पन्तले खोलेको पिङ्क माउन्टेन ट्राभल्स एन्ड एक्सटर्नले यस्ता पर्यटकलाई विभिन्न प्याकेज ल्याएको छ। गे टुर्स, लेस्बियन टुर, लेस्बियन भ्याकेसन, गे एडभेन्चर ट्राभल, लेस्बियन एडभेन्चर टुर जस्ता ट्रेकिङ प्याकेजहरू भएको यो कम्पनीमा विदेशी पर्यटक फाटाफुट मात्र देखिन्छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। समलिङ्गी हब बन्दै नेपाल। कसरी बढिरहेको छ नेपालमा समलिङ्गी विवाह? कसले गर्दैछ प्रोत्साहन?
एउटै लिङ्गीहरू बीचको विवाह कति उचित कति अनुचित? कति आउँछन् नेपालमा समलिङ्गी पर्यटक? समलिङ्गी विवाहको बढ्दो प्रचलन विशेष द न्युज रिभ्यू।